But Father God always represent the committee decision. तर पिता परमेश्वरले सधैँ समितिको निर्णयको प्रतिनिधित्व गर्नुहुन्छ। तर पिता परमेश्वरले सधैँ समितिको निर्णयको प्रतिनिधित्व गर्नुहुन्छ। Change the paragraph. ल अब अर्को हरफमा लेख्नुहोस्। When they created heavens and earth, जब उहाँहरूले स्वर्गहरू र पृथ्वी सृष्टि गर्नुभयो, जब उहाँहरूले स्वर्गहरू र पृथ्वी सृष्टि गर्नुभयो, the Trinity God, all Trinity God got involved in the creation. यो सृष्टिको काममा तीनै व्यक्तिहरू सहभागी थिए। सृष्टिको काममा यी तीनै व्यक्तिहरू सहभागी थिए। In Genesis 1:1, God created the heavens and earth. उत्पत्ति 1 अध्यायको 1 पदमा परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो भनेर लेखिएको छ। In Hebrew word, the God is Elohim. त्यो पदमा चाहिँ हिब्रू भाषामा परमेश्वरको ठाउँमा एलोहिम भन्ने शब्द छ। ELOHIM। हिब्रू भाषामा परमेश्वरको ठाउँमा एलोहिम ELOHIM अर्थात् एलोहिम नेपालीमा लेखे पनि हुन्छ भन्ने शब्द प्रयोग गरिएको छ, जसको अर्थ परमेश्वर हो। Pamisu, you say Pamisu, okay? परमेश्वर। But it has two words combined here. यो एलोहिममा एलोहिम दुईवटा शब्दहरू मिलेर बनेको छ। एलोहिम दुईवटा शब्दहरू मिलेर बनेको छ। Elo means is God. एलओ को अर्थ चाहिँ परमेश्वर हो। I am Im is plural. अनि आई एम इम को अर्थ चाहिँ बहुवचन। हाम्रो नेपालीमा हरू राखेको जस्तै एकजनाले दुईजना गर्नु पर्यो भने हरू गर्छ नि हैन। हिब्रू भाषामा चाहिँ बहुवचन बनाउनलाई प्रयोग हुने शब्द इम हो। It looks like it in English is S. अंग्रेजीमा एस जस्तै हो। So actually, नेपालीमा हरू जस्तै हो। Actually, if we translate literally, it should be not God, it should be a God too. त्यसकारण यसलाई हामीले शाब्दिक रूपमा त्यसकारण उत्पत्ति 1:1 लाई शाब्दिक रूपमा शाब्दिक भने बुझ्नुहुन्छ है शाब्दिक रूपमा लेख्ने हो भने परमेश्वरहरूले भनेर लेख्नु पर्ने हुन्छ। त्यसकारण उत्पत्ति 1 अध्यायको 1 पदलाई शाब्दिक रूपमा लेख्ने हो भने परमेश्वरहरूले भनेर लेख्नु पर्ने हुन्छ। But Bible has never said God too. He always say God singular here. तर बाइबलमा परमेश्वरलाई कहिल्यै पनि बहुवचन शब्द प्रयोग गरिएको छैन। तर बाइबलमा परमेश्वरलाई कहिल्यै पनि बहुवचन अर्थात् परमेश्वरहरू भनेर प्रयोग गरिएको छैन। बाइबलमा कहिल्यै पनि परमेश्वरलाई
बहुवचन अर्थात् परमेश्वरहरू भनेर प्रयोग गरिएको छैन। Inside God it's a plural, meaning plural, but always translated in the singular, and the verb God. Bible never say God are in English. It always says God is singular. Although okay. यो अब नेपालीमा चाहिँ हरूलाई नै हुन्छ हैन, अंग्रेजीमा चाहिँ जीओडी गड भन्दाखेरि एक वचन भए पनि के छ, बहुवचन यो भित्रै लुकेको छ, तर पनि कहिल्यै पनि आर जुन चाहिँ बहुवचनलाई प्रयोग गर्ने शब्द हो त्यो चाहिँ प्रयोग गरिएको छैन। जीओडी गड अर्थात् परमेश्वरमा भित्र तीनजना हैन, यहाँ भने अघि भने जस्तै बहुवचन भए पनि अघि गड्स प्रयोग नगरेको जस्तै यहाँ आर पनि प्रयोग गरिएको छैन। Now, in everybody open and Genesis 1 verse 26. ल अब बाइबलमा तपाईले उत्पत्ति 1 को 26 पद पल्टाउनुहोस्। It says, let us create the man in our image. It said that. Not his or her or, singular. It's a plural. Our image. उत्पत्ति 1 अध्यायको 26 पदमा भने परमेश्वरले मानिसलाई हाम्रै स्वरूपमा बनाऊ, मेरो स्वरूपमा भने लेखेको छैन, अर्थात् अंग्रेजीमा हिज भन्ने एक वचनको शब्द प्रयोग गरेको छैन, बहुवचनको शब्द प्रयोग गरिएको छ। उत्पत्ति 1 अध्यायको 26 पदमा हाम्रै स्वरूपमा भनी बहुवचनको शब्द प्रयोग गरिएको छ। उत्पत्ति 1 अध्यायको 26 पदमा हाम्रो स्वरूप भनेर बहुवचनको शब्द प्रयोग गरिएको छ, मेरो स्वरूप भनेर प्रयोग गरिएको छैन। This tells us when God created heavens and earth, even and Adam, these three-person God got involved together. यसको अर्थ जब परमेश्वरले स्वर्गहरू र पृथ्वी सृष्टि गर्नुभयो, यसको अर्थ जब परमेश्वरले स्वर्गहरू र पृथ्वी सृष्टि गर्नुभयो अनि आदम र हव्वालाई सृष्टि गर्नुभयो, अनि आदम र हव्वालाई सृष्टि गर्नुभयो, उहाँहरू तीनैजना सहभागी हुनुभएको थियो। उहाँहरू तीनैजना सहभागी हुनुभएको थियो। यसको अर्थ जब परमेश्वरले स्वर्गहरू र पृथ्वी सृष्टि गर्नुभयो अनि आदम र हव्वालाई सृष्टि गर्नुभयो, उहाँहरू तीनैजना सहभागी हुनुभएको थियो। But these three persons God is one God. That's why they take the singular verb all the time. तर उहाँहरू तीनैजना एक परमेश्वर हुनु भएकोले, तर उहाँहरू तीनैजना एक परमेश्वर भएको हुनाले उहाँहरू परमेश्वरलाई बहुवचनको शब्द प्रयोग नगरिएको हो। उहाँहरू तीनैजना एक परमेश्वर हुनु भएकोले परमेश्वर भन्ने शब्दमा बहुवचन प्रयोग नगरिएको हो। It is very difficult for us to understand this. यो बुझ्न हामीहरूलाई धेरै गाह्रो छ। यो बुझ्न हामीहरूलाई
धेरै गाह्रो छ। So for our understanding, some theologians made interesting examples. हामीलाई बुझाउनको निम्ति कति बाइबल विद्वानहरूले कतिजना बाइबल विद्वानहरूले चाखलाग्दा उदाहरणहरू दिएका छन्। हामीलाई बुझाउनको निम्ति कतिजना बाइबल विद्वानहरूले चाखलाग्दा उदाहरणहरू दिएका छन्। Number one example. उदाहरण नम्बर 1 उदाहरणहरू भनेर लेख्नुस् 1 नम्बरमा the relationship between water, ice and steam. पानी, बरफ र बाफको सम्बन्ध। उदाहरण नम्बर 1 पानी, बरफ र बाफको सिद्धान्त। पानी, बरफ र बाफको सिद्धान्त। Those three are actually the same component, but its shapes are different. यी तीनैवटा पानी, बरफ र बाफ एउटै हुन् तर यसको आकार फरक छ। यी तीनै कुराहरू एउटै हुन् तर यसको आकारहरू भने फरक छ। Number two, some 2 नम्बरमा theologians draws a picture. There's one body here, different 3 heads, like that. कतिजना बाइबल विद्वानहरूले चाहिँ यस्तो चित्र बनाउँछ, एउटा शरीरको 3 वटा टाउको। यो उहाँले बनाएको चित्र त्यही हो। एउटा शरीर 3 वटा टाउको। 2 नम्बरमा कतिहरूले माथि लेखिसकेको बाइबल विद्वानहरूले उदाहरण दिन्छ। उदाहरण नम्बर 2 मा एउटा शरीर 3 वटा टाउको भनेर मात्र लेखे पुग्छ। अनि चित्र कोर्नुस् उहाँले जस्तै, उहाँको भन्दा राम्रो कोरे पनि हुन्छ। But all these illustrations are not perfect for us to understand. तर यी कुनै पनि उदाहरणहरू तल लेख्नु, दुईटै उदाहरणको तल, तर यी कुनै पनि उदाहरणहरू हामीलाई पूर्ण रूपले बुझाउन सिद्ध छैनन्। तर यी कुनै पनि उदाहरणहरू हामीलाई स्पष्टसँग बुझाउनको निम्ति सिद्ध छैनन्। We cannot completely understand this mystery. यो रहस्य हामीले पूर्ण रूपले बुझ्न सक्दैनौँ। यो रहस्य हामीले पूर्ण रूपले बुझ्न सक्दैनौँ। यो रहस्य हामीले पूर्ण रूपले बुझ्न सक्दैनौँ। But with our limited knowledge, let me explain you the mystery of the doctrine of Trinity in a very easy way, within limited knowledge. तर हाम्रो यो सीमित ज्ञानको आधारमा म तपाईहरूलाई सजिलोसँग बुझाउने कोसिस गर्नेछु। सीमित ज्ञानको आधारमा म तपाईहरूलाई सजिलोसँग बुझाउने कोसिस गर्नेछु। Okay, change your paragraph. अब अर्को हरफमा लेख्नुहोस्। For example, उदाहरणको लागि in the creation, 3 persons of God was involved. उदाहरणको लागि सृष्टिको काममा
सृष्टिको काममा तीनै व्यक्तिहरू सहभागी थिए। तीनै व्यक्तिहरू सहभागी थिए। But their functions were different. तर उनीहरूको कामहरू फरक थियो। तर उनीहरूको कामहरू फरक थियो। Father God acted as a chairman and planner in the creation. सृष्टिको काममा पिता परमेश्वरले योजनाकार र अध्यक्षको भूमिका निभाउनु भयो। सृष्टिको काममा पिता परमेश्वरले योजनाकार र अध्यक्षको भूमिका निभाउनु भयो। And the Son God was the God who actually created in his hands. पुत्र परमेश्वरले आफ्नै हातद्वारा सृष्टि गर्नुभयो। पुत्र परमेश्वरले आफ्नै हातद्वारा सृष्टि गर्नुभयो। The Son God was actually the actor of the committee's decision. पुत्र परमेश्वर वास्तवमा समितिको निर्णयलाई कार्यान्वयन गर्ने व्यक्ति हुनुहुन्थ्यो। पुत्र परमेश्वर वास्तवमा समितिको निर्णयलाई कार्यान्वयन गर्ने व्यक्ति हुनुहुन्थ्यो। But the Son God cannot do it by himself. He needs the power from the Holy Spirit God. तर पुत्र परमेश्वरले आफ्नै शक्तिमा यो काम गर्न सक्दैनथ्यो। तर पुत्र परमेश्वरले आफ्नै शक्तिमा यो काम गर्न सक्दैनथ्यो, जसको निम्ति पवित्र आत्माको सहायता चाहिन्थ्यो। जसको निम्ति पवित्र आत्माको सहायता आवश्यक थियो। Creatures, you know creatures, okay? Creator and creature, okay? Creatures cannot see Father God. सृष्टिहरूले पिता परमेश्वरलाई देख्न सक्दैन। सृष्टिहरूले पिता परमेश्वरलाई देख्न सक्दैन। Father God is always hidden out of the creatures' eyesight. पिता परमेश्वर सधैँ सृष्टिहरूको आँखाबाट लुकिएको हुन्छ। पिता परमेश्वर सधैँ सृष्टिहरूको आँखाबाट लुकिएको हुन्छ। Open bracket, I gave you 2 Bible references. One is John chapter 1:18. दुईवटा पदहरू लेख्नुहोस् ब्राकेट भित्र। पहिलो चाहिँ यूहन्ना 1 अध्यायको 18 पद। John 1:18. यूहन्ना 1 को 18। And 1 Timothy 6:16. र पहिलो तिमोथी 6 को 16। 1 Timothy chapter 6 verse 16. यूहन्ना 1 को 18 र पहिलो तिमोथी 6 को 16। And close your bracket. ल ब्राकेट बन्द गर्नुस्। Son God is the only God that creatures can
see and exchange fellowship with. सृष्टिले देख्न सक्ने र संगति गर्न सक्ने, सृष्टिले अर्थात् सृष्टिहरूले देख्न सक्ने र संगति गर्न सक्ने परमेश्वर पुत्र परमेश्वर मात्रै हो। सृष्टिहरूले देख्न सक्ने र संगति गर्न सक्ने परमेश्वर चाहिँ पुत्र परमेश्वर मात्रै हो। And for example, उदाहरणको लागि when Adam committed sin, जब आदमले पाप गर्यो, the Trinity Committee decided to save Adam and his descendants. त्रिएक परमेश्वरले आदम र उसको सन्तानलाई बचाउने निर्णय गर्नुभयो। त्रिएक परमेश्वरले आदम र उसको सन्तानलाई बचाउने निर्णय गर्नुभयो। The committee chairman decided he just hit the table with the decision what is it, and they say, okay, now we decided to send the Son God to this world. पिता परमेश्वरले अध्यक्षको हैसियतमा पुत्र परमेश्वरलाई यो कामको निम्ति पठाउने निर्णय गर्नुभयो। पिता परमेश्वरले अध्यक्षको हैसियतमा पुत्र परमेश्वरलाई यो कामको निम्ति पठाउने निर्णय गर्नुभयो। Because any decision made by the committee to implement the decision, Son God acts. किनभने समितिले गरेको कुनै पनि निर्णयको कार्यान्वयन पुत्र परमेश्वरले नै गर्नु पर्थ्यो। समितिले गरेको कुनै पनि निर्णयको कार्यान्वयन पुत्र परमेश्वरले नै गर्नु पर्थ्यो। Son God is the God who relates to creatures. पुत्र परमेश्वर त्यो परमेश्वर हो। पुत्र परमेश्वर त्यो परमेश्वर हो जसले सृष्टिसँग सम्बन्ध राख्नुहुन्छ। पुत्र परमेश्वर त्यो परमेश्वर हो जसले सृष्टिसँग सम्बन्ध राख्नुहुन्छ। We creatures cannot see Father God. We can only see the Son God. हामी सृष्टिले पिता परमेश्वरलाई देख्न सक्दैनौँ, पुत्र परमेश्वरलाई मात्र देख्न सक्छौँ। हामी सृष्टिले पिता परमेश्वरलाई देख्न सक्दैनौँ, पुत्र परमेश्वरलाई मात्र देख्न सक्छौँ। In John chapter 14 verses 7 through 9. यूहन्ना 14 अध्यायको 14 7 देखि 9 पद। 7 through 9. यूहन्ना 14 अध्यायको 7 पद देखि 9 पद। Philip was asking Jesus,
show me, show us Father God. फिलिपले येशू ख्रिस्टलाई भन्दै थियो हामीलाई पिता परमेश्वर देखाउनुहोस्। फिलिपले येशू ख्रिस्टलाई भन्दै थियो हामीलाई पिता परमेश्वर देखाउनुहोस्। Jesus replied back to him that you have seen me now. That's why, since you have seen me, you have seen Father God. पुत्र परमेश्वरले यसरी जवाफ दिनुभयो पुत्र परमेश्वरले यसरी जवाफ दिनुभयो तिमीले मलाई देखेकोले पितालाई देखेका छौ। तिमीले मलाई देखेकोले पितालाई देखेको छौ। Which means you cannot see Father God. And Jesus said, I am the maximum God that creatures can see. यसको अर्थ सृष्टिले पिता परमेश्वरलाई देख्न सक्दैन। यसको अर्थ सृष्टिले पिता परमेश्वरलाई देख्न सक्दैन, येशू ख्रिस्टलाई मात्रै देख्न सक्दछ। यसको अर्थ सृष्टिले पिता परमेश्वरलाई देख्न सक्दैन, तर पुत्र परमेश्वरलाई मात्र देख्न सक्दछ। Okay, change your paragraph. अब अर्को हरफमा लेख्नुहोस्। In John chapter 10, verse 30, यूहन्ना 10 अध्यायको 10 पदमा 30 पदमा यूहन्ना 10 अध्यायको 30 पदमा Jesus was telling his disciples that Father God and me are one, he said that. येशू ख्रिस्टले पिता परमेश्वर र म एकै हौं भनेर भन्नु भएको छ। यूहन्ना 10 अध्यायको 30 पदमा येशू ख्रिस्टले पिता परमेश्वर र म एकै हौं भनेर भन्नु भएको छ। At the time, Jesus said, one means Hana. Huh? In Greek word. Huh? Huh? It looks like Korean, but it's not. No, I'm sorry. It is. It is Korean. It said hen in Greek word. Hen. ग्रीक भाषामा चाहिँ हेन भनेर भनिन्छ। This is John 10:10 says it's a hen, it's a one. यूहन्ना 10:30 or 10:10? 10:30. यूहन्ना 10 को 30 मा एक हौं भन्ने शब्दलाई ग्रीक भाषामा चाहिँ हेन भन्ने शब्द प्रयोग गरिएको छ। This hen it's a neutral form, not female or male form, neutral form, neutral noun. यो हेन भन्ने शब्द स्त्रीलिङ्ग पनि होइन पुलिङ्ग पनि होइन, त्यसलाई के भन्छ बिचलाई? नपुंसक नै हो। In Greek has a noun, has a male noun, female noun, and neutral noun. ग्रीक भाषामा अंग्रेजी भाषामा हाम्रो भाषामा पनि छ स्त्रीलिङ्ग शब्द हुन्छ हैन, पुलिङ्ग शब्द हुन्छ र यस्तो शब्दहरू पनि हुन्छ जुन स्त्री पनि हैन पुरुष पनि हैन बिचको शब्द हैन, त्यसलाई के शब्द भन्छ रे? This is a neutral noun. अर्कै भन्छ जस्तो लाग्छ मलाई। यो चाहिँ न्यूट्रल बिचको हैन कुनै पनि लिङ्ग नभएको शब्द हो, सामान्य शब्द हो। Not male, not female, kind of in between. केटा पनि हैन केटी पनि हैन बिचमा। जसै मेष चाहिँ स्त्री पनि हैन पुरुष पनि हैन नि हैन, यो मेष भनौं, यो चक भनौं, बाख्रा भन्ने भने
स्त्रीलिङ्ग पर्यो. Okay, now, when Greek word hen in neutral form, which means that one means character, quality, everything, okay, are same substance. You know meaning substance, okay? That substance. यो जब यो हेन ग्रिकमा हेन भन्ने शब्द प्रयोग गरेको जसको अर्थ एक हो, त्यसको अर्थ चाहिँ के हुन्छ भनेदेखि यसको चरित्रमा, गुणमा जुन मुख्य वस्तु चाहिँ एउटै हो भनेर भनेको हो. चरित्र र गुण एउटै हो भनेर भनिएको हो. Is the same quality, same quantity, same authority, same position. एउटै गुण, एउटै परिमाण, एउटै अधिकार, एउटै पद, अघि लेखेको शब्दहरू सब छ हैन, सबै एउटै हो. There is another meaning one. It's in Galatians 3:28. ग्रीकमा अर्को एउटा पनि शब्द छ जसको अर्थ एक नै हो. गलाती 3:28 पद. It has one, so it's a different one. It calls a haste. त्यहाँ चाहिँ हेइस भन्ने शब्द प्रयोग गरिएको छ जुन जसको अर्थ पनि एउटै हो तर शब्द फरक छ. This haste is a masculine, it's a male form noun. अनि तर यो हेइस भन्ने शब्द चाहिँ गलाती 3:28 को हेइस भन्ने शब्द चाहिँ पुलिङ्ग शब्द हो. In Galatians 3:28, this haste, when you use haste, means, it said here, Jews and Gentiles, male and females, the rich people and poor people, they are haste. Okay? They are one in Christ. Not substance one, but they look different, but they are legally, spiritually, they are one. यहाँ गलाती 3:28 पदमा चाहिँ चाहे यहुदी होस् वा अन्य जाति होस्, स्त्री होस् वा पुरुष होस् अथवा गरिब होस् धनी होस्, सबै चाहिँ एकै हो भनेर भन्ने अर्थमा यो शब्द प्रयोग गरिएको छ हैन. दास होस् वा फुका होस्, एकै हो भन्ने शब्दमा चाहिँ उनीहरूले माथिको हेन र तलको हेइसमा चाहिँ फरक छ. यो चाहिँ पुलिङ्ग शब्द हो. चाहे यहुदी होस् वा अन्य जाति, धनी होस् वा गरिब, स्त्री वा पुरुष, अब ख्रिस्टमा हुनेहरू केही पनि सबै एक हुन् भनेर पावलले भनेको छ नि हैन. त्यो चाहिँ हेइस हो जुन पुलिङ्ग शब्द हो. So normally when we say it's one means this haste. प्राय गरेर हामीले प्रयोग गर्ने एक शब्द चाहिँ यो हेइस शब्द हो. Like Koreans, Nepalese, in Christ we are haste. उदाहरणको लागि हामी कोरियनहरू र नेपालीहरू ख्रिस्टमा हेइस हौं, एक हौं भने चाहिँ हेइस हौं. But we have a different culture, different looking. तर हाम्रो संस्कृति फरक छ, हाम्रो अनुहार फरक छ. But in Nepali Bible, Korean Bible, English Bible, they all say one. So we cannot distinguish. तर नेपाली बाइबलमा, कोरियन बाइबलमा, अंग्रेजी बाइबलमा चाहिँ यो एक भन्ने शब्द एकै शब्द दुईटै ठाउँमा एउटै शब्द एक प्रयोग गरिएको छ. यूहन्ना 10:30 मा पनि गलाती 3:28 मा पनि प्रयोग गरेको हाम्रो बाइबलमा चाहिँ एउटै प्रकारको छ हैन. तर खाली ग्रीक बाइबलमा मात्रै के छ, फरक शब्द प्रयोग गरिएको छ. So Jesus used hen in relation to Father God. यसकारण येशू ख्रिस्टले उहाँको पितासँगको सम्बन्धको विषयमा हेन भन्ने शब्द प्रयोग गर्नुभयो. येशू ख्रिस्टले आफ्नो पितासँगको सम्बन्धमा हेन अर्थात् नपुंसक लिङ्गको एक भन्ने शब्द
प्रयोग गर्नुभयो। Now, change the paragraph again. अब अर्को हरफमा लेख्नुहोस्। Bible calls Jesus is the Son of God. बाइबलले येशू ख्रीष्टलाई परमेश्वरको पुत्र हुन् भन्दछ। Son of Father, say, Son of Father. Okay? Son of Father. Yeah. बाइबलले येशू ख्रीष्टलाई Son of Father God. पिता परमेश्वरको पुत्र भन्दछ। बाइबलले येशू ख्रीष्टलाई पिता परमेश्वरको पुत्र भन्दछ। बाइबलले येशू ख्रीष्टलाई पिता परमेश्वरको पुत्र भन्दछ। That continue writing. When we in human relationship between son and father, son is a junior to father. मानवीय दृष्टिकोणबाट हेर्दा पिता र पुत्रको सम्बन्धमा पुत्र भन्दा पिता ठुलो हुन्छ। But also the meaning the son carries idea of the same as the father. Huh? र पुत्रले पिता जस्तै हो भन्ने विचारलाई पनि देखाउँदछ। र पुत्रले पिता जस्तै हो भन्ने विचारलाई पनि देखाउँदछ। The son in Greek word is shuios. Shuios. That's the son. पुत्रलाई ग्रीक भाषामा युइओस भनेर भनिन्छ। HUIOS। HUIOS. पुत्रलाई ग्रीक भाषामा युइओस भनेर भनिन्छ। HUIOS. That's a son. If it's a human son, human relationship, human father and human son, this H is not capital H, it's a small h. यदि मानवीय पुत्र हो भने युइओसको एच चाहिँ सानो एच हुन्छ। क्यापिटल र स्मल लेटर भनेर भन्छ हैन। मानवको पुत्र हो भनेदेखि एच चाहिँ स्मल लेटरको एच हुन्छ। Small h. But Jesus, when we call Jesus in the Bible, always has His son, it's a capital H. तर जहाँ जहाँ येशू ख्रीष्टलाई पुत्र ह्युइओस भनेर बाइबलमा लेखिएको छ, जहाँ जहाँ येशू ख्रीष्टलाई पुत्र ब्राकेटमा ह्युइओस भनेर लेखिएको छ, त्यहाँ सबै ठाउँमा क्यापिटल एच को प्रयोग गरिएको छ। सबै ठाउँमा क्यापिटल एच अर्थात् ठुलो एच को प्रयोग गरिएको छ। This implies that the son, capital H son, is the equal, same as equal to father. यसको अर्थ पुत्र पनि परमेश्वरसँग बराबर, पुत्र पनि पिता परमेश्वरसँग बराबर छ भन्ने देखाउँदछ, छ भन्ने हो। यसको अर्थ पुत्र पनि पिता परमेश्वरसँग बराबर हो। So when we say Son of Father God, means He is the same as Father God. That meaning. अनि यसको अर्थ पिता परमेश्वरको पुत्र भनेको
same quality, पिता परमेश्वरको पुत्र भनेको same quantity, same position, authority. पिता जस्तै नै हो, पिता जस्तै नै हो, एउटै गुण, एउटै परिमाण, एउटै पद, एउटै अधिकार आदि आदि। There is no other relationship, father and son relationship like this amongst the creatures. पिता परमेश्वर र पुत्र परमेश्वरको जस्तो सम्बन्ध, पिता परमेश्वर र पुत्र परमेश्वरको जस्तो सम्बन्ध सृष्टिमा कहीँ पनि पाइँदैन। पिता परमेश्वर र पुत्र परमेश्वरको जस्तो सम्बन्ध सृष्टिहरूमा कहीँ पनि पाइँदैन। That's why Bible says Jesus is the only begotten son. He said that. त्यसै कारण अंग्रेजी बाइबलमा ओन्ली बिगटन सन भनेर, त्यसकारण अंग्रेजी बाइबलमा येशू ख्रीष्टलाई ओन्ली बिगटन सन अर्थात् एउटै मात्र पुत्र भनेर भनिएको छ। त्यसकारण येशू ख्रीष्टलाई अंग्रेजी बाइबलमा ओन्ली बिगटन सन अर्थात् नेपालीमा चाहिँ एउटै पुत्र भनेर उल्था गरेछ। Only begotten in Greek word is monogenes. यो बिगटन भन्ने जुन Only शब्द begotten. This only begotten, this one is one word is mono. Only means mono. Monogenes. यहाँ अंग्रेजीमा ओन्ली बिगटन भन्ने दुईटा शब्द छ, नेपालीमा बिगटन भन्ने शब्दै राखेको छैन। ओन्ली सन एउटै पुत्र भन्ने मात्रै छ नि हैन, तर नेपालीमा शब्दै नभएर नराख्या हो। बिगटन भनेको शब्द चाहिँ ग्रीकमा मोनोगेनेस भन्ने मोनोगेनेस भन्ने शब्द छ। अंग्रेजी बाइबल र नेपाली बाइबलमा अलिकति यूहन्ना 3 को 16 मै फरक चाहिँ यहाँनिर छ। आफ्नो एक्लो पुत्र भनेर भनेको छ। बिगटन ओन्ली सन भन्ने मात्रै इन नेपाली वी डोन्ट हैव बिगटन। Okay. डाइरेक्टली ट्रान्सलेटेड इन्टु ओन्ली सन। Okay. This, write down. This means यसको अर्थ there is no other father and son's relationship like this in human society. यसको अर्थ मानवीय समाजमा यो जस्तो सम्बन्ध, यो जस्तो पिता र पुत्रको सम्बन्ध कहीँ पनि छैन। यसको अर्थ मानवीय समाजमा यो जस्तो पिता र पुत्रको सम्बन्ध कहीँ पनि छैन भन्ने हो। This is the only son who has same power and position as father. अनि यो मात्रै त्यस्तो पुत्र हो, यो मात्रै त्यस्तो पुत्र हो जसको पद र अधिकार र गुण पिताको जस्तै छ। यो मात्रै त्यस्तो पुत्र हो जसको पद, गुण, अधिकारहरू पिताको जस्तै छ। That's why Jesus say, me and Father are one together. One. त्यसै कारण येशू ख्रीष्टले म र पिता एकै हौं भनेर Hen, H-E-N. भन्नुभयो। He uses the hen. त्यसै कारण येशू ख्रीष्टले म र पिता एकै हौं, एकै पछि चाहिँ हेन H-E-N भनेर लेख्नुस्, हेन एकै हौं भनेर भन्नुभयो। Okay? ठीक छ कि अलि गाह्रो छ? Throughout this seminar and next January seminar,
we will talk about Jesus more deeply and widely यो and सेमिनार highly. र अर्को जनवरीमा हुने सेमिनारमा पनि हामी एकदमै विस्तृत रूपमा भित्रको रहस्यको कुरा चाहिँ येशू ख्रीष्टको बारेमा हामी हेर्नेछौँ। And it will help you opening your spiritual eyes in understanding Jesus. र येशू ख्रीष्टलाई बुझ्नको निम्ति चिन्नको निम्ति तपाईको आत्मिक आँखा चाहिँ बिस्तारै खोलेर आउनेछ। Amen? Okay, change your paragraph again. अब फेरि अर्को हरफमा लेख्नुहोस् त्यसो भए। As they decided, Father God and the committee sent Jesus to this world. पिता परमेश्वर र समितिको निर्णय अनुसार पिता परमेश्वर र समितिको निर्णय अनुसार पुत्र परमेश्वरलाई संसारमा पठाइयो। पिता परमेश्वर र समितिको निर्णय अनुसार पुत्र परमेश्वरलाई संसारमा पठाइयो। It is because the Son God is the only God to deal with people, deal with human. किनभने पुत्र परमेश्वरले मात्रै मानिसहरूसँग व्यवहार गर्नुहुन्छ। किनभने पुत्र परमेश्वरले मात्र मानिसहरूसँग व्यवहार गर्नुहुन्छ। He was incarnated into human form. उहाँ मानिसको रूप लिएर आउनुभयो। उहाँ मानिसको रूप लिएर आउनुभयो। And he emptied himself, all God's nature. He emptied. र उहाँले परमेश्वरको स्वभाव सबैबाट आफैलाई रित्याउनु भयो। र उहाँले परमेश्वरको सबै स्वभावबाट आफैलाई रित्याउनु भयो। In Philippians chapter 2 verse 7, open bracket and put it there. तपाईले फिलिप्पी 2 अध्यायको 7 पद भनेर ब्राकेट भित्र लेख्नुहोस्। Philippians 2:7. फिलिप्पी 2 अध्यायको 7 पद। Now he gave up all God's nature and becoming a full human like you and me. र उहाँले परमेश्वरको सबै स्वभावलाई त्यागेर तपाई र म जस्तै पूर्ण मानिस बन्नुभयो। उहाँले परमेश्वरको स्वभाव सबै त्यागेर तपाई र म जस्तै पूर्ण मानिस हुनुभयो। And he did not have any power to defeat enemies, devil powers. र उहाँसँग दुष्टको शक्तिलाई हराउने सामर्थ्य पनि थिएन। र उहाँसँग दुष्टको शक्तिलाई हराउने सामर्थ्य पनि थिएन। Whenever he needed power, he asked Father God to send the Holy Spirit and angelic forces to help him. त्यसकारण जब जब उहाँलाई शक्तिको आवश्यकता पर्यो, पिता परमेश्वरसँग पवित्र आत्मा परमेश्वरलाई र स्वर्गदूत सेनाहरूलाई पठाउनको निम्ति प्रार्थना गर्नुभयो। पिता परमेश्वरलाई पवित्र आत्मा परमेश्वर र स्वर्गदूत सेनाहरू पठाउनको निम्ति प्रार्थना गर्नुभयो।